कन्टिन्यू पानी कन्टिन्यू ला तेरो नाकमा के भएको पिम्पल हे भगवान किन हुन्छ न यसको दाम पनि महँगो छ 100 रुपियाँ हो यो केजीको 100 रुपियाँ हो यो नुन चाहिँ यति राम्रो छ कि तपाईँको अलिअलि कन्टिन्यू पानी कन्टिन्यू पानी छ सबैलाई थाहै छ है आज चाहिँ घाम लाग्न जस्तो छ पानी परे पनि के गर्छ होइन के गर्छ भने सुख छैन कसले पर्खेको जान ढिलो भएन अनि ल म गएँ है म चाहिँ फर्केको है गाइस म आइपुगेँ घर है आज चाहिँ किन मैले आज अस्का फेरि मैले सेक बनाएर खान थालेको छ होइन 4-5 दिन भयो है अलिअलि वर्कआउट पनि गर्नु थालेको छ मैले अहिले है कति कति जाम भएछ आज अलिकति केरा बेसी भएछ हेर हेर्नुहोस् है बनावट बनाउँदै हो खानु टाइम पनि पाएन किनभने छोरीको टाइम पनि भइसकेको थियो अब बिहानदेखि काम अब 4 बजी 5 बजी उठ्दाखेरि पनि भ्याउनाले काम त्यही भन्नु त्यही कारणले गरेपछि मात्रै थाहा पाउँदो रहेछ त्यति मान्छे आई मान्छेहरूले घर चाहिँ सम्हालेकै हो घर सम्हालेको जस्तो काम चाहिँ गाह्रो चाहिँ मलाई लाग्ने केही पनि लागेन बिचराहरू जहिले पनि काम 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 घरको भन्नु होइरहेछ जति गर्दा पनि यो घर काम चाहिँ नसकिँदो रहेछ दिनभरि रगडेर बिहान दिनभरि रगड्दाखेरि पनि काम चाहिँ नसकिँदो रहेछ घरको मामुली कुरा चाहिँ होइन मैले मेरो चाहिँ यो फुल एक्सपिरियन्स ल त है चेक खाइहाल्छु त्यहाँदेखि फेरि भेटौँ बिजी भइरहेछ आजकल भाइको घरको अलिक लासा एन्डिङ हुँदैछ एन्डिङमा अब कस्तो इमर्जेन्सी हुन्छ अब सबै फिनिसिङमा होइन एउटा आइटम अस्ति पनि दिनभरि कुदाकुदीमा हिजो पनि दिनभरि कुदाकुदीमै दिन बित्यो है सामान ल्याउने यताउतामा अब फाइनल्ली खतम हुनु आँटेको छ है तपाईँलाई हल्का देखाउँछु आज है त ल है यहाँ चाहिँ अब यस्तो गर्दैछ टेम्परेरीको लागि भाइले अब आफै आएर गर्ने अरे अगाडिको सिसाको डिजाइन चाहिँ आफै लाउने त्यही कारणले टेम्पोररी अहिले इट आयो धुलो धुलो अक्सिजन आउनुको लागि मलाई दिइरहेछ यस्तो है अब यहाँ टाइल्स अलमोस्ट कम्प्लिट हुन आँट्यो हिजो लाइनले गर्दाखेरि लाइनको प्रब्लमले गर्दाखेरि काम रोक्यो नभए हिजो नै कम्प्लिट भइसक्ने है यहाँ सबै कम्प्लिट भएको छ जहाँबाट लाइन ल्याएको थियो त्यहाँको चाहिँ मिटर सर्ट भएछ है अब यहाँ कटिङ सटिङ गर्दाखेरि अनि मैले फेरि हिजो गएर एप्लिकेसन लेखेर दिएर फेरि नयाँ मिटर मैले एप्लाई गरेर ल्याइदियो ल ल ल ल ल चिनि यहाँ यस्तो हालेर अक्सिजन आउनु लागि गरिदिएछ पास आउने यस्तो कलर चाहिँ फेरि यो ए थोरै साइज गरिदिँदैन
भर्खर त नयाँ नुहाएर चटक्क भएर आएको बलुवा झराइदियो जुस खानु त डेली दिइरहेछ त नि। आज यहाँ छत पनि लाउने टिन टिन लिएर आएको छ। यहाँ 21 फुट लामो टिन सलिड सिङ्गल टिन लिएको 4 वटाको के साह्रो महँगो यो टिन त आम्मा। यहाँ 21 फुट सलिड लामो 21 फुटको टिन लिएको एकैचोटि अब जोइनिङमा अब पानीको प्रब्लम हुन्छ बादमा होइन, त्यही भएर 4 वटा टिनकै कति 11,000 पऱ्यो आम्मा। यो माथि छाना पनि लगाइदिएँ नि, अब छाना आज लाउनु थालेको, आजदेखि घाम लाग्नु थाल्यो है, नभए हिजोसम्म पानीको पानी थियो होइन। त्यही त नि यहाँ जोडाइ पनि बिगारेर पानीले गर्दाखेरि अब छाना लाउनु थाल्यो, अब घाम लाग्नु थाल्यो। ल ल है ल है दिदीको आएको छ, म यहाँ के गर्दैछ यिनीहरू कोही पनि छैन क्यो लुची भान्जीले के बनाउँदैछ के हो यो कति बजीको ब्रेकफास्ट लन्च पनि यस्तो खान्छ अहिले हावा बोलेको नि यो ब्रेकफास्ट छ तिमीहरूको ए भगवान् अहिले ब्रेकफास्ट पाक्दैछ 11:30 भुल्नु आँटे तर हेर्दा खाउँ खाउँ मन लाग्यो मसालाले यस्तो मसाला त्यस्तो ढिला भइसक्यो त धेरै सानो गरेछ नि त्यही कारण ढिलो भएको हो सानो बनाएछ नि त अलिकति मोटो बनाउनु पर्ने ल ल ल लुतीले पनि बनाउँदो रहेछ आजकल नास्ता खाजाहरू खोइ दे आमा ए माथि भिन्छ नि बिर्सेछ आज त गुम्बा पनि पूजा छ म बजार हिँडेको आज छेटेको छ 11 बजी छिटे थाहै छैन आज डेली 11 बजी छुट्टी हुँदै थियो नि त होइन आज त भनेन त्यसले मलाई नभए त आज 11 बजी भन्थ्यो डेली होइन आज त भनेन अनि अहिले फेरि एकजनाको नानी ल्याउनु गयो स्कुटीमा 11 बजी हो त डेली 11 बजी हुँदैछ त भन्दै थियो त्यो फेरि डान्स टिचर राखिदिएको छ त्यसलाई हिजो पनि 11 बजी निकै निक्लिँदैन केन निक्लिँदैन भनेर गएर हेरेको त त्यसलाई ऊ सिकाउँदै डान्स टिचर राखिदिएको छ अहिले उसलाई ऊ छेत्रीले सिकाउँदैछ त्यही कारणले भन्दा ग्राउन्डमा अनि त्यहीँ आधा घन्टा पर्खेर बस्यो अनि त्यो फोन गर्छ इक्जाम त पर्छ त्यो 16 तारिक बरु एकदम 16 तारिक बरु ल है है टेस्ट गरिदिउँ त कस्तो बनाएको छ अनि यो त अगाडि बोइल गरिसकेको होइन अनि यसमा दालदुल गरेपछि त पाकेको हो त यो त अनि कि यसमा पनि डराउनु पर्छ ला तेरो नाकमा के भएको हे भगवान् यस्तै हुन्छ निक्लिने मेरो कस्तो निक्लिन्थ्यो मेरो झन् थाहा छ आम्मा घरियाँ अप्ठ्यारो अप्ठ्यारो जग्गामा निक्लिन्थ्यो तिमी बस समय समयकै बात है भाइ अहिले त निक्लिँदैन अहिले यहाँ है निक्लिरहेको छ यहाँ हिँड्नु यस्तो निक्लिन्थ्यो मेरो पहिले सानोमा कति निक्लिन्थ्यो डेली यहाँ घरि अप्ठ्यारो अप्ठ्यारो जग्गामा क्या त कोही बेला त पिलै हुन्थ्यो मेरो त ल है पाकेपछि टेस्ट गर्ने अनि म जाने जान्छु भनेको म हो उयो पाक्यो अलिक खाएर अलिकति टेस्ट गर्ने कि गर्ने भन्यो भान्जीले अब टेस्ट गरिदिनु पऱ्यो बेसी होइन किनभने त्यो ड्याम्मै छ हो लुतीले बनाएको लुतीले लुती भान्जीले बनाएको मिठो भएछ हजुर है खायो होला अनि साथी हो प्लेट खाली भयो दुईजनालाई खाँदैछ हो
मैले खाइसक्यो अलिक मिठो लाग्यो जोस् भने पनि भन ल भोलि आउँछु टल्लै खानु लाग्यो अघि भनेको भए त नाखाइ गर्न आउँथ्यो नि त नि भनेन यस्तो बनाउँछ भने मलाई किन भने अल्छी लाग्छ नि त यस्तो बनाउनु कहिले त्यो डल्लो पारेर बस्नु एक्लै भेरेको यसलाई भरे चक्लेट दिइहाल ल एक्लै गरेको म ल म गयो ल त है आज त ट्याङ्की ल्याउनु जाने दा भाइको घरको लागि ट्याङ्की ल्याउनु जाने हो भाइलाई पनि कन्फ्युज भएछ कुन ट्याङ्की लगाऊ ल हो 5,000 पाउँछ 6,000 पाउँछ 7,000 8,000 9,000 पाउँछ भन्दै होइन कि कन्फ्युज भइरहेको छ ल सिन्टेक्स लगाइदिनु आजकल जयगाउँमा सिन्टेक्सकोले पनि लाग्दैन किनभने कम्पनी बेसी भयो ल कति हो अब सिनेवासका ट्याङ्कीको कम्पनीहरू पनि हो आम्बाबाट 2 लिएर 3 लिएर 4 लिएर 5 लिएर अरे अचम्म तर सिन्टेक्स चाहिँ एकदम नम्बर वान भन्दा चाहिँ सिन्टेक्सै कसले राख्दो रहेछ अब खोज्दैछु कसले राख्दैछ राख्छ राख्दैन हेर्नु पऱ्यो गएर है सर्चिङ गर्नु पऱ्यो किनभने त नम्बर वान चाहिँ सिन्टेक्सै हो नि त त्यही भएर कहाँ त्यहाँ हो यस्तो बडी देखाएर अन्त घाम लागे बित्तिकै बडी देखाउने अनि घाममा बडी पनि तन्दुरुस्त हुन्छ नि त पेट देखाउने भन्नु भएको छैन ल त गाइस है फेरि म बिहान त्यस्तै भयो पानी परेर बिजी भएर दिनको अब भिडियो नै भएन भ्लगिङै भएन हो अनि बिहानदेखिकै अब दिदीकै छ भन्नु पनि भएको छैन कन्टिन्यू भिडियो यही हुँदैछ एकदम अब अनि अब फेरि त्यहाँ घरको कामले गर्दा यताउता गर्दाखेरि टाइमै पाएन हो त्यस्तो भयो अनि अहिले फेरि अब यहीँ दिदीकोमै अब छोरीलाई लिनु आएको यहाँ बसिरहेको छ यो यसलाई लिनु आएको रातिको 7 बजिसक्यो खोइ के गरेको तैँले यो हेर्नु त यो के हो टोपी होइन हेर्नु त कसको टोपी हो यो के गर्ने अरे भोलि यसमा ए मार्च पासको लागि खै अब दिदी अब यस्तो गरेर लगाउने मात्रै हो अब के अरे प्यान्ट सर्ट लगाउने स्कुलमा त पढ्दै पढेन म त भुटान स्कुलमा पढ्यो भुटान स्कुलमा बक्खु लगाउँछ होइन प्यान्ट सर्ट लगाउने यति रहर प्यान्ट सर्ट लगाएर पढ्ने स्कुलमा यति रहर थियो अनि लास्टमा भुटान छोडेर आएपछि त्यहाँदेखि लामामा लगाएँ त्यहाँ बगले हो लामा ड्रेसमा लगाए लगाए ए पढेँ त म अरुणाचलमा पढेँ तर बेसी पढेन कहाँ एक 7-8 महिना मात्र पढेँ है अरुणाचलमा पनि यहाँदेखि गएर अरुणाचलमा एडमिसन भएको त्यहाँदेखि आमा खसिहाले आमा खसेपछि त्यहाँदेखि बन्द हो स्कुल त्यहाँदेखि त्यस्तै हो सही सुहाइलो भनिदिनुहोस् है खतरा देख्छ है म पो भोलि लगाएर त्यहाँ मास पास गरिदिनुपर्छ होला एक्लै ड्याङ्क एक्लै गएर आमा भ्लगिङ गर्दै के भयो मक्टन्स ब्लग भन्छ होला पुरो सुट बुट भयो त्यो ब्यान्ड बाजा भाडामा ल्यायो अरे क्या त डटाङ बजाएको देवर भन्छ आगे डिङ हिँड्यो ओए जाउँ ओए जाउँ कहाँ हो ढिलो हुन्छ हौ जाउँ न 7:30 भइसक्यो अन्त जाउँ जाउँ यसलाई के आउनु सबै आउँछ होला आम्बा घर आइपुग्यो दिदीको बरो मैले सामान पनि लिएर आएको थिएँ आज जसमा ब्रेड खाइदिने भनेर होइन अनि यो नुन चाहिँ हेर्नुहोस् है तपाईँहरू यो हेल्दी प्रो है यो चाहिँ अब जयगाउँमा सिधै वकिल पर्षदमा मात्र पाउँछ यो नुन चाहिँ यो नुन चाहिँ यसको दाम पनि महँगो छ 100 रुपियाँ हो यो केजीको 100 रुपियाँ हो यो नुन चाहिँ यति राम्रो छ कि तपाईँको अलिअलि अब घाँटीहरू दुख्दाखेरि यो हुँदाखेरि अलिकति तातो पानी पानी उमालेर अनि तातो मन तातो पारेर गाली गर्नुहोस् कि चट्टै अर्को नु अर्को नर्मल जुन जुन दोकानतिर पाउने टाटा नुनहरू भन्दाखेरि एकदम सौ गुणा काम गर्छ कि अलिकति अनि
यो चाहिँ अब नर्मली दुई चम्ची हाल्दा यो एक चम्ची हाल्दा पनि लाग्छ क्या त्यति कडा छ यो चाहिँ होइन अब अर्ग्यानिक जस्तो छ राम्रो एकदम यो नुन चाहिँ अनि गाली गर्दा चाहिँ एकदमै राम्रो घाँटी तपाईँको चट्टै पारिदिन्छ एकैतालमा त्यति राम्रो छ म चाहिँ जहिले पनि अलिकति कोही कोही बेला दुख्छ नि त है घाँटीको त कतिजनाको होइन चिसोले यताउता यसले राति गाली गरिदियो भने चट्टै हुन्छ हो अब आप्पा छोरी बसेर अब खाने हो डिनर है त आज ब्लग यस्तै भयो है कस्तो लाग्यो है आजको ब्लग कमेन्ट गरेर भनिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् नानीहरूले सब्सक्राइब गरिदिनुहोस् है त सबैजनालाई थाहा पाउँला